असारी भाइदिन को लागि म अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्दछु। एनआरएन एनसीसी यूएसए का भाइस प्रेसिडेन्टलाई पनि ताली बजाइदिनु होला एकचोटि। थैंक यू अध्यक्ष जी, थैंक यू मिसेस। हाम्रो विशेष अतिथि सभासद श्री रामकृष्ण घिमिरेज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्छु। यसपछि अब हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत भाषण गर्ने कार्यक्रम स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको लागि एसएनआरएन मेनल च्याप्टरका भाइस प्रेसिडेन्ट एवं मैले अघि नै भनिसकेँ एनआरएन मेनलका भिजिट नेपाल 2020 संयोजक राजु पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस भिजिट नेपाल 2020 प्रोग्रामका अध्यक्षज्यू, भिजिट नेपाल 2020का सदस्य सचिव बच्चु नारायण श्रेष्ठज्यू, युएस नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष किरण प्रताप शाखाज्यू, प्रकाश शाखाज्यू र भिजिट नेपाल 2020का सिनियर अफिसर गोपाल अधिकारीज्यू, संविधान सभाका सभासद रामकृष्ण घिमिरेज्यू र पर्यटन दूत ज्ञानेन्द्र प्रसाद रिमालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका अध्यक्ष तथा सङ्घ संस्थाबाट प्रतिनिधि गर्नुभएका प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यस भिजिट नेपाल 2020 को प्रोग्राममा, भिजिट नेपालको 2020 प्रोग्रामको लागि जब म मेरलेन च्याप्टरको उपाध्यक्षमा निर्वाचित भइसकेपछि भिजिट नेपाल 2020 प्रोग्रामको संयोजकको रूपमा उहाँहरूले मलाई मनोनित गर्नुभएको थियो र त्यसपछि भिजिट नेपाल 2020 प्रोग्रामको लागि मैले आफ्नो तर्फबाट र मेरल्यान्ड च्याप्टरको तर्फबाट विभिन्न किसिमका प्रोग्रामहरू गर्नुपर्छ र भनेको थिएँ। त्यसमध्ये हामीले प्रत्येक नेपालीको स्टोरहरूमा भिजिट नेपाल 2020 स्टिकरहरू र प्रत्येक नेपालीका गाडीहरूमा एउटा पम्पर स्टिकरहरू पनि लैजानुपर्छ, टाँसिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा भिजिट नेपाल 2020 लागि अलिकति भने पनि केही सहयोग पुग्न सक्छ। र हामी प्रत्येक मेरल्यान्डमा हामी धेरै नेपालीहरू छौँ, नेपालीहरूको बिजनेस छ र प्रत्येक व्यवसायीहरूले आफ्नो तर्फबाट सहयोग गर्नको लागि मैले भिजिट नेपाल 2020 आफ्नो मेनुमा दुईवटै रेस्टुरेन्टको मेनुमा भिजिट नेपाल 2020 भनेर चाहिँ मैले प्रिन्ट आउट पनि गराएको थिएँ। र आफ्नो तर्फबाट मैले यस भिजिट नेपाल 2020 लागि आफूले सकेको र आफूले जानेको कुराहरू चाहिँ यहाँ मेरल्यान्डवासी र मेरल्यान्डका हरेक प्रोग्राममा सेयर गर्दै आइरहेको छु भन्दै यस कार्यक्रम आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई हार्दिक स्वागत गर्दै र नेपालबाट आउनुभएका हजुरहरू सबैलाई सबैको अमेरिका बसाइ राम्रो होस्, सुखमय होस् र भिजिट नेपाल 2020 प्रोग्राम सफल बनाउनको लागि अझ बल पुगोस् भन्दै बिदा हुन्छु। हस् त।
धन्यवाद धन्यवाद उपाध्यक्ष जी।